वास्तवमा एकचोटि पद्मरत्न तुलाधर हाउसमा रुनु भएको थियो। वास्तवमा भन्ने भने मलाई पनि आज वास्तवमा त्यस्तै भएको छ अध्यक्ष महोदय। के आज हाम्रा मनहरूमा रहेको सिद्धान्त, दर्शन, दृष्टिकोण, नैतिकताको सबै मृत्यु भइसकेको हो? के आज उपभोक्तावादमा डुबेर आज हामी सबैको सिद्धान्त, दर्शन र नैतिकता आज अन्त भइसकेको हो? पक्कै पनि होइन। यस्तो हुनु हुँदैन अध्यक्ष महोदय। यो निर्वाचन प्रणाली बहुमतीय निर्वाचन प्रणाली हो कि बहुधनीय निर्वाचन प्रणाली हो? आज प्रश्न आइरहेको छ। जोसँग बढी धन छ त्यसैले चुनाव जित्छ, जसले बढी भोट ल्याउँछ भन्दै त्यो मान्यता चाहिँ कमजोर भएर गएको छ। यो विषयमा राजनीतिक दलहरूले, संसदले छलफल गर्ने कि नगर्ने अध्यक्ष महोदय, यो विषयमा छलफल गर्नै पर्दछ। राष्ट्रिय वाणिज्य ब्याङ्कमा बस्ने एउटा पियनले 1 रुपियाँ घुस खाएछ भने ऊ अयोग्य हुन्छ, उसको जागिर जान्छ। उसले जीवनमा कुनै पनि नागरिकले गर्न पाउने उसको योग्यता हुँदैन, ऊ अयोग्यता ठहरिन्छ। तर त्यस्तै किसिमको अर्को संस्थाले 1 करोड भ्रष्टाचार गर्यो, 1 करोड घुस खायो, 1 करोड जनतालाई लोन प्रवाह गर्दाखेरि पनि घुस खायो भने, 1 करोड खाए पनि ऊ अयोग्य हुँदैन। उसलाई ठगी मुद्दा लाग्ला, उसलाई कुनै हिनामिनाको मुद्दा लाग्ला, तर ऊ भ्रष्टाचारको आरोपित हुँदैन, ऊ चाहिँ अयोग्य हुँदैन। के कानुनी सिद्धान्तको मान्यताको आधारमा नागरिकहरूलाई यस्तो विभेद किसिमको विभेद हुन सुहाउँछ अध्यक्ष महोदय? सामाजिक क्षेत्रमा घुस लेनदेन हुन्छ कि हुँदैन? कोही भन्न सक्छ घुस लेनदेन हुँदैन भनेर? आज भ्रष्टाचारका विषयमा हामीले त्यसलाई न्यूनीकरण गर्ने, त्यसलाई अन्त्य गर्ने विषयमा छलफल गर्ने हो कि भ्रष्टाचार गर्नेहरूलाई सहुलियत र सुविधा दिने अथवा प्रिभिलेज दिने हिसाबबाट छलफल र बहसहरू हुने हो? यो हुनु हुँदैन अध्यक्ष महोदय। मैले निवेदन गर्न चाहन्छु कि भ्रष्टाचारलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, कसरी यो मुलुकलाई चाहिँ के छ भन्दाखेरि भ्रष्टाचारलाई न्यूनीकरण गरेर यो मुलुकको सामाजिक प्रगति र उन्नतिलाई अगाडि बढाउन सकिन्छ, त्यो कोणबाट छलफल हुनुपर्छ म निवेदन गर्न चाहन्छु सभा अध्यक्ष महोदय। हामीलाई आरोप छ कि बजेट लिएर गाउँमा आउँछन्, तर ल्याएको बजेटको 30%, 40% चाहिँ हामीलाई कमिसन चाहिन्छ। यो त एउटा परम्पराकै रूपमा स्थापित भइसक्यो भनेर जनताहरू भनिरहेका छन्। त्यो विषयमा आज जनप्रतिनिधिहरूले आफ्नो सदाचारको निम्ति, आफ्नो चाहिँ के छ भन्दाखेरि हामी एउटा खरो उत्रिनको निम्ति अग्नि परीक्षामा उभिन हामी तयार छौँ भन्ने कि नभन्ने अध्यक्ष महोदय? अध्यक्ष महोदय, यातायात क्षेत्रमा खरबौं खर्ब लगानी नेपाली मात्रको छ। यसलाई हेर्ने छुट्टै विशेष मन्त्रालय छैन, जोल्ठ्याइएको मन्त्रालय छ। त्यसले एउटा बाटो मात्र हेर्छ, अर्को यातायात क्षेत्र हेर्दैन। त्यसैले यो क्षेत्र अस्तव्यस्त छ। बस छ, ट्रक छ, टिपर छ, ट्याङ्कर छ, बुलेट छ, मालवाहक छ, यात्रुवाहक छ, किसिम किसिमका काम गर्ने यातायातका साधन छ। त्यसका बेग्ला बेग्लै नीति चाहिन्छ। निजी र सार्वजनिक भाडाका सवारीहरू छन्, निजीले पनि सार्वजनिक भाडाका काम गरिरहेका छन्। कोभिड-19ले थला परेको छ, यी व्यवसाय उठ्नै सकेका छैनन्। तसर्थ 10% पुनर्कर्जा र ढुवानीमा भ्याट छुट गरिदिएर टिडिएस मात्र लाग्ने व्यवस्था गर्ने नीति निर्माण गर्न सरकार सक्छ कि सक्दैन? ट्याक्सी व्यवसायीहरू अलपत्र परेका छन्, बेइमानी भइराखेको छ। आधा यात्रु बोकेर हाम्रो देशमा भिभिआइपी अति विशिष्ट व्यक्तिहरूको लागि राम्रोसँग चाहिँ सुरक्षा प्रबन्ध गर्ने प्रचलन रहिरहेको छ र अहिले पनि भइरहेको छ। तर विगत केही दिनदेखि हामीले सुनिराखेका छौँ, यति बेलाको अवस्थामा सबैभन्दा बढी भिभिआइपी भनेका स्वास्थ्यकर्मी हुन्। स्वास्थ्यकर्मीले धेरै ठाउँमा पिटाइ खाइरहेको हामीले सुनेका छौँ। त्यो भएर उनीहरूको सुरक्षाको प्रबन्ध राम्रोसँग गरियोस्। उनीहरू सुरक्षित भएनन् भने हामी कोही पनि सुरक्षित हुन सक्दैनौँ भनेर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय परशुमेगी गुरुङ, समय 15 मिनट, यसपछि माननीय जितनारायण देव। सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले म आज भ्रष्टाचारका बारेमा केही नीतिगत कुराहरू सम्मानित सदनमा राख्ने अनुमति चाहन्छु। र हामी पूर्वीय दर्शनबाट धेरै प्रभावित छौँ। हाम्रो पूर्वीय दर्शनले के भन्छ भने मानिसहरूको आचार सत् हुनुपर्छ, अथवा सत् आचार भनेको सदाचार हो। र यदि मान्छेहरूको आचार सत् भएन भने, त्यो भ्रष्ट भयो भने
त्यो आचार चाहिँ भ्रष्टाचार हुन्छ। त्यसैले हाम्रो पूर्वीय दर्शनको मान्यता, मान्छेको जीवन दर्शन भनेको सदाचारयुक्त हुनुपर्छ, भ्रष्टाचारयुक्त हुनुहुन्न। त्यस्तै गरेर हाम्रो पूर्वीय दर्शनले नै भन्छ सबै मानिसहरूले धर्मको पालना गर्नुपर्छ, अथवा पूर्वीय दर्शनको सार भनेको, हाम्रा धार्मिक ग्रन्थहरूको सार भनेको धर्मको पालना गर। धर्मको पालना गर्ने क्रममा मानिसहरूका 18वटा संस्कार हुन्छन् जन्मदेखि मृत्युसम्म। ती 18वटा संस्कारहरूमा मान्छेले त्यो धर्मको पालना गर्नुपर्छ, नियमको पालना गर्नुपर्छ, यो सन्देश हामीलाई दिन्छ। र आज हामी त्यही कुरालाई आजको आधुनिक युगमा के भनिरहेका छौँ भन्दाखेरि नागरिकहरूले, राज्यले, सबैले कानुनको पालना गर्नुपर्छ। हिजो हामी धर्मको पालनाको कुरा गर्थ्यौँ भने आज हामी कानुनको पालनाको कुरा गरिरहेका छौँ। र आजको आधुनिक लोकतन्त्र भनेको वास्तवमा रुल अफ ल, कानुनको शासन भनेर हामी आज यसरी परिभाषित गरिरहेका छौँ अध्यक्ष महोदय। यही क्रममा संसदको काम भनेको बनेका कानुनहरूको परिपालना भएको छ कि छैन त्यसलाई हेर्ने, त्यसको चाहिँ छानबिन गर्ने, त्यसलाई बुझ्ने, त्यसको चाहिँ पोस्ट लेजिस्लेसनको काम गर्ने र हामीले सदाचारयुक्त कानुनहरूको निर्माण गर्ने, यो हाम्रो एउटा प्रमुख दायित्व हो भन्ने मलाई लाग्छ अध्यक्ष महोदय। यही क्रममा हामीले यो मुलुकमा थुप्रै राजनीतिक आन्दोलनहरू भएर पछिल्लो जुन लोकतान्त्रिक गणतान्त्रिक आन्दोलन हो, त्यो आन्दोलनको प्रमुख एउटा नारा भनेको के हो भने मुलुकमा रहेका सबै क्षेत्रको भ्रष्टाचारबाट मुलुकलाई अन्त्य गर्नुपर्दछ। भ्रष्टाचारलाई अन्त्य गरेर मात्रै वास्तवमा के छ भन्दाखेरि मुलुकको प्रगति र उन्नति सम्भव छ। यो त्यो जनआन्दोलनको, त्यो जनक्रान्तिको एउटा चाहिँ उद्घोष हो, त्यो नारा हो, त्यो माग हो। यस अनुरूप नै अध्यक्ष महोदय म के निवेदन गर्न चाहन्छु भने हामीले जब ६२-६३ को जनक्रान्तिलाई सम्पन्न गर्दै हामी अगाडि बढ्यौँ, यस पछाडि अब यो मुलुकमा भ्रष्टाचारलाई कसरी अन्त गर्ने भन्ने क्रममा नेपालको यही संसदले के गर्यो त भन्दाखेरि अब हामीले सबै क्षेत्रको मुलुकमा भएका, चाहे त्यो राजनीतिक क्षेत्रको होस्, चाहे त्यो सार्वजनिक क्षेत्रको होस्, चाहे त्यो निजी क्षेत्रको होस्, सबै क्षेत्रको भ्रष्टाचारबाट मुलुकलाई चाहिँ अन्त गर्नुपर्छ, त्यसलाई नियन्त्रण गर्नुपर्छ। यो भावनाका साथ नेपालको संसदले आजभन्दा करिब 14 वर्ष अगाडि 2063-64 सालमा भ्रष्टाचार चाहिँ विरुद्धको UN महासन्धिलाई अनुमोदन गर्ने काम गर्यो। त्यसलाई चाहिँ अनुमोदन गर्दै राज्य यसको पक्ष हुनुपर्छ भनेर यो नेपालको संसदले पारित गर्यो। त्यो प्रस्तावलाई प्रस्तुत गर्ने क्रममा त्यति बेला म आफैले नै त्यो प्रस्तावलाई संसदमा पेश गरेको थिएँ अध्यक्ष महोदय, म यो निवेदन गर्न चाहन्छु। र त्यति बेला संसदभित्र नेपाली काङ्ग्रेसको बहुमत चाहिँ थियो, तर पनि हामीले सर्वसम्मत, म एउटा प्रतिपक्षको सभासदको हैसियतले राखेको त्यो प्रस्ताव चाहिँ एउटा सर्वसम्मतबाट पारित भयो र त्यसकै आधारमा सरकारले 2067 सालमा भ्रष्टाचार विरुद्धको महासन्धिलाई नेपाल पक्ष राष्ट्र भयो भनेर चाहिँ त्यसले चाहिँ पक्ष राष्ट्र समेत भयो। र यो भ्रष्टाचार विरुद्धको महासन्धि मात्र एउटा यस्तो सन्धि हो जसले राज्यलाई अरू कुनै पनि सन्धि सम्झौताहरूले राज्यलाई दायित्व थप्ने गर्छ, तर यो सम्झौताले दायित्व थप्ने होइन, यसले सहयोग गर्ने काम गर्छ। त्यो सहयोग गर्ने मुख्य दुईटा कुराहरू छन्। त्यो दुईटा कुरा भनेको, एउटा भनेको के हो भने मुलुकभित्र जसले भ्रष्टाचार गरेर मुलुक बाहिर भाग्छ अथवा पैसा बाहिर लुकाउँछ, त्यस्ताहरूको खोजी नीति गरेर त्यस्ता व्यक्तिहरूलाई कारबाही गर्नको निम्ति, मुलुकमा ल्याउनको निम्ति यो सम्झौताले अन्तर्राष्ट्रिय रूपबाट सहयोग गर्छ भन्दाखेरि मुलुकभित्रको कानुनी शासनलाई, सुशासनलाई र भ्रष्टाचारलाई न्यूनीकरण गर्नको लागि, कानुनी बन्दोबस्तहरू गर्नको लागि यसले सहयोग गर्ने काम गर्छ। यो यस्तो प्रकृतिको चाहिँ एउटा महासन्धि हो। अध्यक्ष महोदय, यही प्रसङ्गसँग जोड्दै जब हामीले संविधानको निर्माण गऱ्यौँ, संविधानको निर्माण गर्दा संविधानको धारा 51ले जहाँ चाहिँ राज्यको हामीले चाहिँ नीति र प्रतिबद्धताहरू छन्, त्यसले के भन्छ भन्दाखेरि हाम्रो संविधानले राजनीतिक, प्रशासनिक, न्यायिक, सामाजिक
क्षेत्रका भ्रष्टाचारहरूको अन्त्य गर्ने र समृद्ध राष्ट्र समाजवाद उन्मुख राष्ट्र निर्माण गर्ने कुरा गर्दै त्यही धाराले के भन्छ भन्दाखेरि अर्को खण्डमा नेपाल पक्ष राष्ट्र भएका सम्पूर्ण सन्धि सम्झौताहरूको कार्यान्वयन गर्दै जाने यो प्रतिबद्धता पनि हाम्रो संवैधानिक प्रतिबद्धता हो। अध्यक्ष महोदय, यही क्रममा म यहाँ के निवेदन गरौँ भने आज हामी यो संविधानलाई कार्यान्वयन गर्ने एउटा सङ्क्रमणकालीन अवस्थामा छौँ। अध्यक्ष महोदय, यस क्रममा आज सरकारको तर्फबाट यो भ्रष्टाचारलाई अन्त्य गर्ने जो हाम्रो महासन्धि र त्यसप्रतिको प्रतिबद्धता हो त्यो समेतलाई चाहिँ के छ भन्दाखेरि सम्बोधन गर्ने हिसाबबाट सरकारले संसदमा विधेयकहरू पनि प्रस्तुत गर्ने काम गरेको छ र आज हामी त्यसका बारेमा केही छलफल गर्दैछौँ। यसरी छलफल गर्ने क्रममा म के निवेदन गर्न चाहन्छु भने आज हाम्रो मुलुककोमा भ्रष्टाचारको अवस्था के छ, कुन कुन क्षेत्रमा भ्रष्टाचारको अवस्था कुन कुन अवस्थामा छ। आज संसारभरि नै राज्यहरूको चुनौती, सरकारहरूको चुनौती भनेको भ्रष्टाचार हो। नेपालको अवस्था के छ, राजनीतिक क्षेत्रमा के छ, सार्वजनिक क्षेत्रमा के छ, निजी क्षेत्रमा के छ, हामीले चाहिँ के छ भन्दाखेरि यो बेलामा गम्भीर बहस र छलफल गर्न जरुरी छ। राजनीतिक क्षेत्रको कुरा गर्दा आज जनताहरू प्रश्न गरिरहेका छन्, राजनीतिक दलहरूको आय स्रोत के हो, पारदर्शी हुने कि नहुने, जनताले थाहा पाउने कि नपाउने, उनीहरूलाई ट्याक्स लाग्ने कि नलाग्ने, राजनीतिक दलहरूले लिने सहयोग भनेको अग्रिम रिश्वत हो कि के हो, यो कुरा जनताले जान्न पाउनुपर्छ। यसमा कानुनी प्रबन्ध हुनुपर्छ। जनताहरू यसो भनिरहेका छन्। त्यस्तै गरेर आज जुन हिसाबबाट आज हामी जनप्रतिनिधिहरूलाई आरोप छ कि वास्तवमा जनप्रतिनिधिहरू हामीलाई आरोप छ कि बजेट लिएर गाउँमा आउँछन् तर ल्याएको बजेटको 30% 40% चाहिँ हामीलाई कमिसन चाहिन्छ, यो त एउटा परम्पराकै रूपमा स्थापित भइसक्यो भनेर जनताहरू भनिरहेका छन्। त्यो विषयमा आज जनप्रतिनिधिहरूले आफ्नो सदाचारको निम्ति आफ्नो चाहिँ के छ भन्दाखेरि हामी एउटा खरो उत्रिनको निम्ति अग्नि परीक्षामा उभिन हामी तयार छौँ भन्ने कि नभन्ने अध्यक्ष महोदय, त्यसको निम्ति हामीले कानुनी प्रबन्धहरू गर्ने कि नगर्ने, आज यो प्रश्न आइसकेको छ। अध्यक्ष महोदय, म यस्तै गरेर निवेदन गर्न चाहन्छु कि वास्तवमा आज निर्वाचन प्रणालीको कुरा गर्दाखेरि यो निर्वाचन प्रणाली बहुमतीय निर्वाचन प्रणाली हो कि बहुधनीय निर्वाचन प्रणाली हो, आज प्रश्न आइरहेको छ। जोसँग बढी धन छ त्यसैले चुनाव जित्छ, जसले बढी भोट ल्याउँछ भन्दै त्यो मान्यता चाहिँ कमजोर भएर गएको छ। यो विषयमा राजनीतिक दलहरूले संसदले छलफल गर्ने कि नगर्ने अध्यक्ष महोदय, यो विषयमा छलफल गर्नै पर्दछ। यस्तै गरेर अध्यक्ष महोदय, म निवेदन गर्न चाहन्छु सार्वजनिक क्षेत्रभित्रका कतिपय कुराहरू छन्, त्यहाँ नीतिगत कुराहरू होलान्, कानुनको दुरुपयोगको कुरा होलान्, कानुनका परिपालना नभइरहेको कुराहरू होलान्, यी तमाम विषयहरूमा पनि आज हामीले छलफल गर्न जरुरी छ भने यस्तै गरेर जहाँसम्म निजी क्षेत्रको कुरा छ, आज जुन सामाजिक क्षेत्रको कुरा छ, सामाजिक क्षेत्रमा घुस लेनदेन हुन्छ कि हुँदैन, कोही भन्न सक्छ घुस लेनदेन हुँदैन भनेर अध्यक्ष महोदय। यस्तै गरेर आज जुन हिसाबबाट मैले हेरेको छु संसारका कतिपय मुलुकहरूले अध्ययन अनुसन्धान गरेका छन् र मैले त्यो अनुसन्धानका रिपोर्टहरूलाई हेरिरहँदाखेरि के पाएको छ भन्दाखेरि आज जुन रूपबाट संसारमा गरिबी बढ्दैछ, धनी र गरिबको बीचको खाडल बढ्दैछ र आज जुन रूपबाट चाहिँ महँगी र मूल्य वृद्धि हुँदैछ, यो गर्नको निम्ति खास गरिकन सामाजिक क्षेत्रमा हुने भ्रष्टाचारको योगदान 20% सम्म छ। हाम्रो नेपालमा यसको कति प्रतिशत छ त्यो विषयमा हामीले अध्ययन र छलफल गर्नुपर्ने होला, त्यो गर्न जरुरी छ। यसो भएको हुनाले मैले अध्यक्ष महोदय यो सीमित समयमा के मात्र निवेदन गर्न चाहन्छु भने आज भ्रष्टाचारका विषयमा हामीले त्यसलाई न्यूनीकरण गर्ने, त्यसलाई अन्त्य गर्ने विषयमा छलफल गर्ने हो कि भ्रष्टाचार गर्नेहरूलाई सहुलियत र सुविधा दिने अथवा प्रिभिलेज दिने हिसाबबाट छलफल र बहसहरू हुने हो, यो हुनु हुँदैन। अध्यक्ष महोदय, मैले निवेदन गर्न चाहन्छु कि भ्रष्टाचारलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, कसरी यो मुलुकलाई चाहिँ के छ भन्दाखेरि भ्रष्टाचारलाई न्यूनीकरण गरेर यो मुलुकको सामाजिक प्रगति र उन्नतिलाई अगाडि बढाउन सकिन्छ, त्यो कोणबाट छलफल हुनुपर्छ। म निवेदन गर्न चाहन्छु सभा अध्यक्ष महोदय र म निवेदन गर्न चाहन्छु कि आज वास्तवमा एकचोटि पद्मरत्न तुलाधर हाउसमा रुनु भएको थियो, वास्तवमा भन्ने हो भने मलाई पनि आज वास्तवमा त्यस्तै भएको छ अध्यक्ष महोदय। के आज हाम्रा मनहरूमा रहेको सिद्धान्त, दर्शन, दृष्टिकोण, नैतिकताको सबै मृत्यु भइसकेको हो के? आज उपभोक्तावादमा डुबेर आज हामी सबैको सिद्धान्त, दर्शन र नैतिकता आज अन्त भइसकेको हो? पक्कै पनि होइन।
यस्तो हुनु हुँदैन अध्यक्ष महोदय। मैले निवेदन गर्न चाहन्छु कि जहाँसम्म आज नेपालमा कानुनी प्रबन्धहरू के छ, नेपालका कानुनी प्रबन्धहरूको कम्तीमा क ख क हामी बुझ्न सक्छौँ। मानिसहरूले हामीलाई थाहा छ कि आज मुलुकका सबै मान्छेहरूको सम्पत्ति शुद्ध हुनुपर्छ। सम्पत्ति शुद्धिकरण ऐनले यही कुरा भन्छ। अनि कतिपय नियमनकारी संस्थाहरू छन् जसले यस्ता कुराहरू अनियमितता हुनको लागि उसले रोक्ने गर्दछ। तर एउटा प्रश्न, गम्भीर प्रश्न छ, बुद्धिजीवीहरूको लागि यो प्रश्न छ, कानुनविदहरूको लागि प्रश्न छ, संवैधानिक विज्ञहरूको लागि एउटा प्रश्न छ। र त्यो प्रश्न के हो भने अध्यक्ष महोदय, यी सबै नियमनकारी संस्थाहरूले नेपालमा भएका भयभरका अन्य जति पनि नियमनकारी संस्थाहरू छन् ती सबै नियमनकारीहरूले भ्रष्टाचारको कसुरको बारेमा न त अनुसन्धान गर्न पाउँछन्, न त उनीहरूले मुद्दा दर्ता गर्न पाउँछन्, भ्रष्टाचारको छानबिन गर्न पाउँदैनन्। र यतिसम्म आज एउटा कानुनी शासनको मूल्य र मान्यतामा एउटा विभेदको अवस्था छ। एउटा संस्था जो राष्ट्रिय, मैले उदाहरणकै रूपमा भन्नुपर्दा राष्ट्रिय वाणिज्य ब्याङ्कमा बस्ने एउटा पियनले 1 रुपियाँ घुस खाएछ भने ऊ अयोग्य हुन्छ, उसको जागिर जान्छ, उसले जीवनमा कुनै पनि नागरिकले गर्न पाउने उसको योग्यता हुँदैन, ऊ अयोग्यता ठहरिन्छ। तर त्यस्तै किसिमको अर्को संस्थाले 1 करोड भ्रष्टाचार गर्यो, 1 करोड घुस खायो, 1 करोड जनतालाई लोन प्रवाह गर्दाखेरि पनि घुस खायो भने, 1 करोड खाए पनि ऊ अयोग्य हुँदैन। उसलाई ठगी मुद्दा लाग्ला, उसलाई कुनै हिनामिनाको मुद्दा लाग्ला, तर ऊ भ्रष्टाचारको आरोपित हुँदैन, ऊ चाहिँ अयोग्य हुँदैन। के कानुनी सिद्धान्तको मान्यताको आधारमा नागरिकहरूलाई यस्तो विभेद किसिमको विभेद हुन सुहाउँछ अध्यक्ष महोदय? यो सुहाउँदैन। यस विषयमा पनि हामीले चाहिँ के छ भन्दाखेरि विचार गर्नुपर्ने जरुरी भएको छ अध्यक्ष महोदय। यस्तै गरेर मैले निवेदन गर्न चाहन्छु कि वास्तवमा यो किसिमको फेरि पनि यी सबै कुराहरूलाई अन्त गर्नको लागि, वास्तवमा भ्रष्टाचारलाई नियन्त्रण गर्नको लागि यसको मुख्य जिम्मेवारी फेरि पनि सरकारको। सरकारले नै यो तमाम क्षेत्रहरूलाई ध्यान दिनुपर्छ र सरकारले जे गरिरहेको छ भ्रष्टाचार नियन्त्रणको लागि त्यसमा साथ दिन त हामी सबैको कर्तव्य हो। आज जुन रूपबाट सरकारले भ्रष्टाचार नियन्त्रणको लागि केही क्षेत्रहरूलाई सजग गर्नको लागि, केही क्षेत्रहरूलाई सतर्कता गर्नको लागि जुन ऐनहरू आएको छ, यो बारेमा हामीले सरकारलाई सहयोग गर्नुपर्छ। र मलाई लाग्छ सरकारको भ्रष्टाचार नियन्त्रण गर्ने प्रमुख दायित्व भएको हुनाले भ्रष्टाचार नियन्त्रण गर्ने कुराबाट पछि हट्न हुन्न, सरकारले कुनै हालतमा पछि हट्न हुन्न। म यो जोरदार रूपमा सरकारलाई निवेदन गर्न चाहन्छु, आग्रह र अनुरोध गर्न चाहन्छु। र यसो भनिरहँदा मलाई थाहा छ कि वास्तवमा कुनै एउटा निकायलाई, कुनै एउटा संस्थालाई मात्रै यो सबै कुराको जिम्मा दिएर हुन्छ, हुँदैन। यसको लागि पनि हामीले व्यावहारिक ढङ्गबाट सोच्नुपर्छ र व्यावहारिक निष्कर्षहरूका साथमा हामीले अगाडि जानुपर्छ। म निवेदन गर्न चाहन्छु अध्यक्ष महोदय, यसो भएको हुनाले जबसम्म मुलुकमा रहेका सबै क्षेत्रका भ्रष्टाचारहरूको अन्त गरिन्न, त्यसलाई न्यूनीकरण गरिन्न अथवा मान्छेहरूमा एउटा सदाचारयुक्त संस्कारको विकास गर्न सकिन्न, तबसम्म हामीले मुलुकलाई एउटा शान्ति सुव्यवस्थाको कुरा होस् अथवा समृद्ध राष्ट्रको कुराको होस् अथवा समाजवाद उन्मुख राष्ट्र निर्माणको कुरा होस्, यो कुरा सम्भव हुन सक्दैन। त्यसो भएको हुनाले सभामुख महोदय, मैले निवेदन गर्न चाहन्छु कि हामीले जुन हिसाबबाट समृद्ध राष्ट्रको कुरा गरिरहेका छौँ, खुसी नेपालीको कुरा गरिरहेका छौँ, यो काम गर्नको लागि फेरि पनि सरकारको तर्फबाट 3टा काम गर्नुपर्छ। म यो निवेदन गर्न चाहन्छु। एउटा कुरा, हाम्रो सभ्यता, हाम्रो जुन संस्कृति हो, सदाचारको संस्कृति हो, त्यो सदाचारको संस्कृतिलाई व्यापकता बनाउनु जरुरी छ। सदाचारको संस्कृति भनेको के हो? सदाचारयुक्त मान्छेको जीवन कस्तो हुनुपर्छ? सदाचार, आजको आधुनिक युगमा सदाचार भनेको के हो? यो कुराको व्यापक चाहिँ के छ भन्दाखेरि चाहिँ व्यापकता गर्नुपर्छ। यो राज्यको तर्फबाट गर्नुपर्छ। स्कुल कलेजहरूमा चाहिँ यसका पाठ्यक्रमहरू विकास गरेर हुनसक्छ। यस्तै गरेर चाहिँ हाम्रा सार्वजनिक संस्थाहरूको व्यवहारबाट हुनसक्छ। यो कुराको व्यापकता ल्याउन आज जरुरी भएको छ। त्यस्तै गरेर कानुनहरूको समीक्षा गर्न जरुरी भएको छ। कानुनहरूको समीक्षा गर्दै त्यसलाई कानुनी प्रबन्धहरू गर्दै
महासन्धिले इङ्गित गरेका जुन किसिमका कुराहरू छन्, जुन तिनै क्षेत्रमा भ्रष्टाचारलाई अन्त गर्नुपर्छ भन्ने कुराको हाम्रो प्रतिबद्धता हो, त्यो कुराहरूलाई पनि के छ भन्दाखेरि कानुनहरूमा आज कति सकिन्छ त्यो हदसम्म हामीले एडप्ट गरेर जानुपर्छ। तेस्रो कुरा भनेको राज्य सञ्चालनमा रहेका हाम्रा चाहिँ जो राज्य सञ्चालनका चाहिँ जुन शैलीहरू छन्, राज्य सञ्चालनको शैलीहरूमा हामीले पुनर्व्यवस्थापन गर्न जरुरी छ, इनोभेसन गर्न जरुरी छ। त्यसमा चाहिँ के छ भन्दाखेरि नयाँ परिवर्तन गर्न जरुरी छ र यसो गरेर मात्रै के छ भन्दाखेरि हामीले वास्तवमा एउटा चाहिँ हाम्रो सपना अनुसारको, जनताको सपना अनुसारको संविधानले अगाडि सारेका सोचहरूको आधारमा यो मुलुकलाई समृद्ध मुलुक र समाजवाद उन्मुख निर्माण गर्न सकिन्छ। यिनै कुराहरू निवेदन गर्दै गर्न चाहन्छु। धन्यवाद। माननीय जितनारायण देव, समय 12 मिनट। यसपछि माननीय सुमनराज प्याकुरेल। सम्माननीय अध्यक्ष महोदय, आज म हाम्रो समाजमा सदियौँदेखि जातीय उत्पीडनको शिकार भएको, सामाजिक विभेदको शिकार हुँदै आएको र मान्छेले मान्छेप्रति गर्ने व्यवहार पनि नपाइराखेको यो अवस्थामा बाँचिराख्नुभएका दलित समुदायका बुबा मुमा, दिदी बहिनी र दाजुभाइहरूको बारेमा केही प्रतिनिधिमूलक विषयहरू म यो गरिमामी सदनमा उठाउन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, हाम्रो देशको संविधान र कानुन यो जातीय समस्याको बारेमा र मुख्य रूपमा दलित समस्याको बारेमा के भन्छ? हाम्रो संविधानको प्रस्तावनाले वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गर्ने कुराको प्रतिबद्धता जाहेर गरेको छ। हाम्रो संविधानको मौलिक हकको व्यवस्थाले जातीय समानताको हक, छुवाछुत तथा भेदभाव विरुद्धको हक, दलितलाई राज्यमा समानुपातिक समावेशी हिसाबले प्रतिनिधित्व गराउने हकको ग्यारेन्टी, शिक्षामा, स्वास्थ्यमा, भूमिमा, आवासमा लगायतका क्षेत्रहरूमा यो समुदायलाई न्यायोचित किसिमले एउटा प्रतिनिधित्व गराउने व्यवस्थालाई प्रत्याभूत गरेको र त्यही रोहमा, त्यही प्रकाशमा हाम्रो ऐनको व्यवस्थाले जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068 जसमा 2075 संशोधन भएको छ, त्यो ऐनले पनि बडो प्रष्ट रूपमा दलितमाथि हुने भेदभाव मानवता विरुद्धको अपराध हो भन्ने किटानी गरेका छ। पीडितलाई न्यायसहित क्षतिपूर्तिको व्यवस्थाको प्रावधान राखेको छ, व्यवस्था गरेको छ। पीडकलाई कैद र जरिवाना दुवैको व्यवस्था गरेको छ। यसरी संविधानका मर्म र अक्षर र भावनालाई, मर्मलाई यसरी ऐन मार्फत व्यवस्थित गरेको छ। तर सम्माननीय अध्यक्ष महोदय, हाम्रो देशको अवस्था के छ, दलित समुदायको अवस्था के छ, यसबारेमा म केही प्रतिनिधिमूलक घटनाक्रमलाई यहाँ उल्लेख गर्न चाहन्छु। पहिलो कुरा, सन् 2017 र 19 को बीचमा, यो 2 वर्षको बीचमा सम्माननीय अध्यक्ष महोदय, देशभर महिला र बालबालिकाहरूमाथि बलात्कारको प्रयास, बलात्कारपछि हत्या र यौनजन्य दुर्व्यवहारका घटना 4940 वटा घटना भएका छन्। यो 2 वर्षमा 4940 वटा घटनाहरू भएका छन्। यस्ता घटनाहरू जसमा 3500 बलात्कारका घटना हुन्, 420 बलात्कार गर्ने प्रयासका घटना हुन् र 994 वटा यौनजन्य व्यवहारका घटना हुन् र यसमा 26 वटा घटना बलात्कार पछिको हत्याको घटना छ। बलात्कार पछि हत्या हुनेमा 35% दलित महिला र बालिका छन् र यसलाई यो डाटाले अझ फ्रेगमेन्टेसन गरेर हेर्ने हो भने कुल बलात्कृत महिला मध्ये 18% दलित र कुल बालिका बलात्कृत मध्ये 23% दलित समुदायबाट छ। यो कारुणिक, यो दानवीय, यो क्रूर किसिमको आक्रमण यो समुदायमाथि भइराखेको छ। त्यति मात्रै होइन सम्माननीय अध्यक्ष महोदय, यदि नवराज विक दलित नभएको भए के हुन्थ्यो?
यदि कुनै कोइराला भएको भए, यदि कुनै ठकुरी सिंह शाही भएको भए त्यो रुकुमको घटना हुने थिएन। यसले हाम्रो समाज अहिले पनि एउटा उच्च जातीय अहङ्कारवाद र सामन्ती मानसिकताबाट अझै पनि मुक्त हुन सकेको छैन भन्ने कुरालाई प्रतिनिधित्व गर्छ, भन्ने कुरालाई इङ्गित गर्दछ। त्यति मात्रै होइन सामान्य अध्यक्ष महोदय, मैले यो कुरा अस्ति पनि 2-3 चोटि राखेको थिएँ। जेष्ठ 28 गते शम्भु सदा मुसहर प्रदेश नम्बर 2 सबैला धनुषाका जो प्रहरी हिरासतमा जो चाहिँ जसको मृत्युवरण गरे, उनले अहिलेसम्म उनको लास गनाइराखेको छ। लासको पोस्टमार्टम भएको छैन। दलित समुदायले जिल्ला प्रशासन कार्यालयमा सिडिओको अगाडि सहमति गरेर त्यो पोस्टमार्टम हुने दिनमा दलित समुदायको तर्फबाट पनि एउटा मेडिकल डाक्टर त्यहाँ हुन्छ र पोस्टमार्टम हुने सहमति हुँदै पनि अहिलेसम्म त्यो त्यहाँका डाक्टरहरूले हस्पिटलले नमानेर, प्रशासनले नमानेर त्यो सहमति तोडेर लास गनाइराखेको छ र अहिलेसम्म पोस्टमार्टम हुन सकेका छैन त्यो शम्भु सदा मुसहरको। त्यस्तै भर्खरै सम्माननीय अध्यक्ष महोदय हंसपुर नगरपालिका, धनुषा जिल्लाको हंसपुर नगरपालिका एउटा 16 वर्षीय केटो राजु सदा मुसहर भर्खरै आइसोलेसन वार्डमा, जनकपुर प्रादेशिक अस्पतालको आइसोलेसन वार्डमा एउटा उचित इलाज नपाएर, उपचार नपाएर, औषधि नपाएर, चूँकि मुसहर जातिको मान्छे थियो, युवक थियो, त्यो नपाएर ऊ अकाल मृत्युवरण गर्नुपर्ने स्थिति भएको छ सम्माननीय अध्यक्ष। यसरी पहाडदेखि तराईसम्म, मधेससम्म आज दलित समुदायमाथि, विपन्न समुदायमाथि जातीय रूपमा तथाकथित छुवाछुत समूह जसलाई हामीले संविधानले भनेको छैन, तर त्यो ढङ्गको जुन व्यवहार भइराखेको छ तमाम ठाउँमा, यो पुरै देशभरि यस्ता समस्याहरूले आज नेपाली समाज गाँजिएको छ। यो एउटा ठुलो चुनौती सामान्य अध्यक्ष महोदय। हामी अग्रगामी राजनीतिक सोच राख्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउने एउटा प्रगतिशील राजनीतिक शक्तिहरूको लागि एउटा ठुलो चुनौतीको विषय हो, ठुलो एउटा चुनौतीको विषय र एउटा यस्तो विषय हो कि हामीले आफूलाई प्रगतिशील भन्न, हामीले आफूलाई एउटा जनताको मुक्तिको लागि हामी लड्दैछौँ, समाजवाद ल्याउने एउटा शक्ति हौँ भनेर भन्न लाज लाग्ने अवस्था छ सम्माननीय अध्यक्ष महोदय। त्यस कारणले म बहुतै गम्भीर रूपमा, अलिकति भावुक पनि भएर म देशका सम्पूर्ण राजनीतिक पार्टी र यो सरकारलाई पनि यो समुदायको लागि, खास गरेर दलित समुदायको लागि गरिबीको उत्पीडनमा परेको र जातीय विभेद र उत्पीडनमा परेको दुवै कोणबाट डबल जोपार्डीको शिकार भएको यो समुदायको लागि विशेष रूपमा नेपाल सरकारलाई र नेपालको राजनीतिक पार्टीहरूलाई र मुख्य रूपमा नेपाल सरकारलाई विशेष रूपमा केही कुराहरू अङ्गीकार गर्न, अख्तियार गर्न र तत्कालिक रूपमा केही कामहरू अगाडि बढाउन म आग्रह गर्दछु। जसमा पहिलो म माग गर्न चाहन्छु, दलित समुदायलाई इकोनोमिकली इम्पावर नगर्दासम्म, आर्थिक रूपमा मजबुत नहुँदासम्म, उनले आफ्नो खुट्टामा आफै उठ्ने स्थिति नहुन्जेलसम्म उनले जुन छुवाछुत र जाति उत्पीडनको एउटा व्यवहार बेहोरिरहेको छ सदियौँदेखि, त्यसबाट मुक्त हुन सक्दैन सम्माननीय अध्यक्ष महोदय। त्यसकारणले पहिलो मेरो माग के छ भन्दाखेरि नेपाल सरकारले दलित समुदायलाई विशेष रूपमा इकोनोमिक इम्पावर गर्नको लागि केही विशेष किसिमका टार्गेटेड योजनाहरू अगाडि बढाओस् र यी समुदायका जो अझ सबभन्दा लोएस्ट लेयरका जो गरिबहरू छन्, तिनीहरू हाम्रा देशमा कति छन्? दलित समुदायभित्र गरिब र दलित समुदायभित्र, विशेष रूपमा दलित समुदायभित्र सबभन्दा तल्लो त्यो चाहिँ लेयरमा बाँच्ने, जो आज दिनभरि कमाने भने राति भोकले मर्ने स्थिति बन्छ, त्यो समुदायका सङ्ख्या कति छन्? यसबारेमा नेपाल सरकारले एउटा विशेष किसिमको एउटा तथ्याङ्क सङ्कलन अभियान चालोस् र प्रकारान्तरले यो दलित समुदायलाई एउटा टार्गेट ग्रुप बनाएर नेपाल सरकारले केही इकोनोमिक प्याकेजको तत्कालिक घोषणा गर्ने र दीर्घकालीन रूपमा के कस्ता पोलिसिज र प्रोग्रामहरू दलित समुदायलाई माथि उठाउन, अपलिफ्टमेन्टको लागि गर्न आवश्यक छ, त्यसबारेमा सोच्न म जोरदार माग गर्न चाहन्छु। नम्बर 1। नम्बर 2, सामान्य अध्यक्ष महोदय, हाम्रो यो संविधानले नै भनेको छ समानुपातिक समावेशी ढङ्गले दलित समुदायलाई राज्यका विभिन्न निकायहरूमा, विभिन्न अङ्गहरूमा प्रतिनिधित्व गर्ने
यसमा जोड दिन चाहन्छु र म सम्माननीय अध्यक्ष महोदय मार्फत दलित समुदायका पनि अगुवाहरूलाई, दलित समुदायका सचेत नागरिकहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईहरू समानुपातिकको लागि त आवाज उठाउनुहोस्, समानुपातिक समावेशी प्रतिनिधित्वको लागि त आवाज उठाउनुहोस्, तर त्यसमा थप मेरो एउटा अनुभव के छ भन्दाखेरि त्यो समुदायलाई पनि आग्रह गर्न चाहन्छु र अहिले नीति निर्माणमा रहेका पावर एक्सर्साइज गरिराखेका हाम्रा ब्युरोक्रेसीभित्रका र पोलिटिकल सर्कलभित्रका समुदायलाई म के आग्रह गर्न चाहन्छु भने दलित समुदायलाई रिप्रेजेन्टेसन त गराइयोस्, तर पावर एक्सर्साइज हुने ठाउँ जुन छ, राज्यका विभिन्न अङ्गहरूमा पावर एक्सर्साइज हुँदैनन्। राज्यका केही विशेष अङ्गहरू छन्, निकायहरू छन् जहाँ साँच्चीको पावर एक्सर्साइज हुन्छ, शक्तिको अभ्यास हुन्छ। जबसम्म यी समुदायलाई, यो दलित समुदायलाई, डाउन ट्रोडन पिपुललाई, विकर सेक्सन अफ द सोसाइटीलाई पावर एक्सर्साइज गर्ने ठाउँमा पुर्याइँदैन, नोमिनल रूपमा रिप्रेजेन्ट मात्रै गराइन्छ, तबसम्म एउटा समानताको अवस्था नेपाली समाजले प्राप्त गर्न सक्दैन। समाजवादको कुरा त धेरै परको कुरा हुन्छ। त्यस कारणले पावर एक्सर्साइज हुने ठाउँमा, पोलिसी मेकिङ हुने ठाउँमा र पावर एक्सर्साइज हुने ठाउँमा समानुपातिक समावेशी ढङ्गले दलित समुदायले पुर्याइयोस् भनी म नेपालका सम्पूर्ण ठुला पार्टीहरूलाई, सत्तामा रहेका पार्टीलाई र नेपाल सरकारलाई म आग्रह गर्न चाहन्छु। र अन्तमा म के भन्न चाहन्छु भन्दाखेरि यति मात्रैले पुग्दैन, यो पोलिटिकल प्याकेजले र यो इकोनोमिक प्याकेजले मात्रै पुग्दैन। आज विभिन्न ठाउँहरूमा जस्तै दलितमाथि अन्याय र अत्याचार भइरहेछ, किलिङ भइराखेको छ, त्यसको बारेमा हाम्रो देशको कानुनले बोलिराखेको छ। हाम्रो देशको कानुनले केही निश्चित कङ्क्रिट प्रावधानहरू बनाएको छ, व्यवस्थाहरू गरिराखेको छ। त्यसलाई चाहिँ बिना कुनै भेदभाव त्यसलाई रिइन्फोर्स गर्ने, त्यसलाई लागू गर्ने, त्यसलाई कडाइसँग लागू गर्ने जबसम्म काम नेपाल सरकारले गर्दैन, कानुन कडाइमा जबसम्म ढिलाइरहन्छ, तबसम्म दलितहरूले न्याय पाउँदैन। त्यस कारणले एक्जिस्टिङ रुल्स एन्ड रेगुलेसन्सको, एक्जिस्टिङ कानुनको रिइन्फोर्समेन्ट विदाउट एनी डिस्क्रिमिनेसन, विदाउट एनी अदरवाइज थिङ्किङ जबसम्म सरकारका अङ्गहरूले, निकायहरूले लागू गर्दैनन्, तबसम्म दलित समुदायले सामाजिक मुक्ति पाउँदैन। त्यसकारण कमसेकम तात्कालिक रूपमा यो पोलिटिकल, इकोनोमिक र लिगल प्याकेजमा सरकार अगाडि बढोस्, यो माग गर्दै म आफ्नो कुरा यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार। माननीय सुमनराज प्याकुरेल, समय 7 मिनट। यसपछि माननीय मृगेन्द्र कुमार सिंह यादव। सम्माननीय अध्यक्षज्यू, नेपाल कम्युनिस्ट पार्टीको वर्तमान सरकार गठन भए यता यो रङदारी ट्याक्स, जबरजस्ती चन्दा असुली र गुन्डागर्दीमा केही कमी आएको छ, तर केही दिन यता यो खास गरिकन प्रदेश नम्बर 2 मा अन्य राजनीतिक पार्टीहरूको तर्फबाट नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ताहरूमाथि श्रृङ्खलाबद्ध रूपमा शारीरिक हमला र आक्रमणहरू भइरहेको छन्। म केही यहाँ प्रतिनिधिमूलक घटनालाई मात्र यहाँ केही राख्न चाहन्छु। रौतहट जिल्लामा केही समय अगाडि विभिन्न ठाउँमा हमला गरियो। त्यसपछि आषाढ 6 गते सर्लाही जिल्लाको रामनगर भन्ने ठाउँमा नेकपाका कार्यकर्ता राजनम रायको हत्या गरियो। यो हत्याको काण्डको विरुद्धमा निष्पक्ष छानबिन गरी कानुनी कारबाहीको माग गर्दै जुलुस निकालिरहेका त्यहाँका स्थानीय नेकपाका कार्यकर्ताहरू र त्यहाँका जनताहरूलाई 14 गते धनकोल गाउँपालिकामा यो निस्केको जुलुसमा, शान्तिपूर्ण जुलुसमा 2 नम्बर प्रदेश सभाका सदस्य वीरेन्द्र प्रसाद सिंह र त्यही गाउँको निर्वाचित गाउँपालिका अध्यक्ष रामआश्रय शाहको नेतृत्वमा उहाँहरू सहित हतियार लिएर, भरुवा बन्दुक लिएर उहाँहरूको नेतृत्वमा अनिल शाह, रामविलास शाह, मुकेश शाह, जयकिशोर सिंह, दिपेन्द्र शाह, अमरेन्द्र कुमार शाह सहितले
भरुवा बन्दुकले त्यहाँ आक्रमण गरे। जुन आक्रमणमा 15 जना निहत्था व्यक्तिहरूलाई छर्रा गोली लागेको छ र घाइते भएका छन्। घाइते मध्ये गम्भीर घाइते भएकाहरूको वीरगञ्जको अस्पतालमा र अन्यको जिल्ला अस्पताल मलङ्गामा उपचार भइरहेको छ। अध्यक्ष महोदय, यसरी आक्रमण गरेको प्रत्यक्ष त्यहाँ प्रहरी पनि घाइते भएका छन्। त्यो देख्दा देख्दै आक्रमणकारीहरूमध्ये मुकेश शाहलाई प्रहरीले नियन्त्रणमा लिएको छ, तर मूल नायिके वीरेन्द्र प्रसाद सिंह र राम आश्रय शाह लगायतलाई अहिलेसम्म प्रहरीले नियन्त्रणमा लिएको छैन र उल्टै यो मूल आक्रमणकारीहरूलाई को विरुद्धमा परेको निवेदन दर्ता नगर्ने जस्ता गतिविधि प्रहरीबाट भइरहेको हुँदा यस सम्बन्धमा सम्माननीय अध्यक्षज्यू मार्फत म गृह मन्त्रालयको र सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी सप्तरीको मलेट, सप्तरी राजबिहार नगरपालिकाको मलेट गाउँमा जहाँ औद्योगिक क्षेत्र छ, रूपनीबाट राईले जाने बाटोमा त्यहाँ शहीदहरूको सम्मानमा एउटा शहीद गेट बनाइएको छ र सानो एउटा शहीद पार्क बनाइएको छ। त्यो पार्कमा भइरहेको व्यापक अनियमितता र भ्रष्टाचारको बारेमा ठुलो जनगुनासो भयो। त्यो जनगुनासो र भ्रष्टाचारलाई उजागर गर्यो भनेर माउन्टेन टेलिभिजनमा प्रसारण गर्यो भनेर त्यो बापत त्यो चाहिँ नि ठाउँको ठेक्का दिने ठेकदार बाहुबली राजबिहार नगरपालिकाका गत निर्वाचनमा संघीय समाजवादी पार्टीको तर्फबाट मेयरको उम्मेदवार रहेका भीमराज यादवले पत्रकार दिवाकर शाहलाई बारम्बार ज्यान मार्ने सम्मको धम्की दिएको बारेमा प्रमाण सहित जिल्ला प्रहरी कार्यालयमा जानकारी दिँदा समेत अहिलेसम्म जिल्ला प्रहरी कार्यालयले केही सोधपुछ पनि गरेको छैन। उल्टै सधैँ जसो पत्रकारका को घरमा गएर धम्क्याउने काम भइरहेको छ। उसका परिवारका सदस्यहरू पनि एकदम आतंकित स्थितिमा बाँच्नुपर्ने अवस्था रहेको छ। यसप्रति पनि सम्बन्धित निकायको ध्यान आकर्षित भन्ने अनुरोध गर्न चाहन्छु। त्यसै गरी सप्तरी जिल्लाको हनुमाननगर कंकाली नगरपालिकाको वडा नम्बर 3 का वडाध्यक्षले सार्वजनिक स्थलमा केही समय अगाडि नेकपाका कार्यकर्ताहरूलाई कुटपिट गरेर घाइते बनाए। त्यसको मुद्दा जिल्ला प्रहरी कार्यालयमा दर्ता गर्न जाँदा अहिलेसम्म त्यो दर्ता गरिएको छैन। मैले सम्माननीय अध्यक्ष ज्यू मार्फत के आग्रह गर्न चाहन्छु भने राजनीतिक विचारलाई विचारको आधारमा प्रतिष्ठा गर्नुपर्छ, प्रतिष्ठाको आधारमा जानुपर्छ। तर यसै गरी आक्रमण भइरह्यो भने यसले सामाजिक सौहार्दलाई पनि खलबलाउने हुँदा सम्बन्धित निकायको यसमा ध्यान जाओस् र यसलाई कडाइका साथ यसलाई रोक्ने काम गरियोस् भन्ने अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद। माननीय मृगेन्द्र कुमार सिंह यादव, समय 7 मिनट। यसपछि माननीय उदय शर्मा पौड्याल। सम्माननीय अध्यक्ष महोदय, विश्वमा जहाँ पनि विभेदमा परेका समुदायहरू मान्छेहरू जब आफ्नो आवाज उठाउँछ तब शासक वर्गको एउटा रेडिमेड नीति हुन्छ कि त्यसमा फुट डालो वा शासन गरौँ। त्यस्तै हाम्रो मुलुकमा पनि शोषित, पीडित, उपेक्षित, अफेलित, अपमानित समुदाय, मधेसी समुदाय जब आफ्नो विभेदको सम्बन्धमा आवाज उठाउँछ तब स्थायी सत्ताको रूपमा रहेका शासक वर्गले
त्यहाँ फुट डाल्ने प्रयास सधैँ गरिरहन्छ। त्यहाँका आदिवासीहरूलाई तिमी त्यो आदिवासी हौ, मधेसी होइनौ, धार्मिक रूपमा इस्लाम धर्म मान्नेलाई तिमी त मुस्लिम हौ, तिम्रो धर्मै छुट्टै छ, तिमी मधेसी होइनौ। त्यस्तै दलित वर्गलाई पनि तिम्रो शोषण गर्ने जम्मै यहाँका मधेसीहरू हुन्। सत्ताको बागडोर सधैँ तपाईँको हातमा र शोषण गर्ने त्यहाँका मधेसीहरू। म सोध्न चाहन्छु, यहाँ चाहिँ सैकड़ों हजारौं बिघा जग्गा सुकमवासीको नाममा विभिन्न जङ्गल फरानी गरेर विभिन्न बहानामा चाहिँ फरानी गरेर वितरण गर्यो। कतिजना हाम्रा त्यहाँका मधेसी दलितहरूले पाएका छन्। त्यो सिंहदरबारको साँचो सधैँ चाहिँ एउटै समुदायको हातमा रह्यो र चाहिँ त्यहाँ दोष लगाउने त्यहाँका केही टाठा बाठाहरू मन्त्री बन्ने रे, फल्ना बन्ने रे, चिल्ना बन्ने रे। त्यसैले म आग्रह गर्न चाहन्छु, त्यो दलित समुदाय पनि अब बुझिसकेका छन्। यो रेडिमेड नीतिले अब काम चल्नेवाला छैनन्। अब सबै बुझिसकेका छन्। कुनै नयाँ पैतरा चाहिँ सोच्नुस्। कतिलाई चाहिँ सुकमवासीको नाममा कतिजनालाई अहिलेसम्म त्यो सार्वजनिक होस्, श्वेतपत्र जारी गर्योस् कि कति जग्गा मधेसको जङ्गल फरानी गरेर अहिलेसम्म कति जग्गा वितरण भएछ र कसले कसले पाएको छ, त्यो चाहिँ थाहा पाऊँ अध्यक्ष महोदय। साथै अब सायद आज यो 6औं अधिवेशनको अन्तिम दिनमा नै छु जस्तो लाग्छ। त्यसैले सबैलाई मेरो तर्फबाट चाहिँ शुभकामना, धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।